म्याचिङ फन्डको रूपबाट तेह्र करोड डलर नेपाल सरकारले पनि ने राख्नुपर्ने अथवा एक सय तिस मिलियन डलर नेपालले पनि ने राख्नु पर्ने बैसठी अरब कर असुल्न बाँकी छ मैले एउटैबाट कर असुल्न बैसठी अरब उसले दिएको अनुदानभन्दा धेरै हो भने धेरै हुन्छ भने अमेरिकाको अनुदान पचास करोड डलर नथिङ केही पनि होइन संसारका अरू मुलुकले पनि दिएछन् अनुदान नेपालमा दिएछन् कहीँ नै युरोपका मुलुकहरूले दिएछन् भारतले दिएछ चिनले दिएछ अमेरिकाले दिएछ थुप्रै देशहरूले नद्या होइन तर यो एमसिसी भनेर प्रोजेक्ट ल्याउँदाखेरि किन यस्तो मरियाद्या गरेर संसदबाट पारित गराउनु पऱ्यो अहिलेको नेपाल सरकार र नेपालको अहिलेको सत्तामा बस्नेहरू कुनै न कुनै ढङ्गले भारतको नुन खाएका छन् यो अनुदानलाई सन्धि बनाउनु नै ठुलो षड्यन्त्र यहाँनिर आफ्नो व्यवस्थापन गरेर हामीले करप्सन कन्ट्रोल गरेर त्यहाँबाट लिने प्रयत्न नगर्ने अनि विदेशी अनुदानलाई ठुलो धनराशि भनेर उनीहरूका अनुचित शर्त स्वीकार गर्न हामी सक्छौँ सक्दैनौ हाम्रो देशको आन्तरिक राजनैतिक प्रणाली र रा, हाम्रो अर्थव्यवस्थामाथि सिधै निर्देशन गरेको छ सिधै निर्देशन राजनैतिक रूपमा बहुलवादलाई प्रवर्धन गर्नुपर्ने प्लरालिज जो हाम्रो सिद्धान्त मा हो मार्क्सवादको विपरीत कुरा हो मार्क्सवादमा बहुलवाद स्वीकार्य हुँदैन तिनटै र त्यो अन्तर्राष्ट्रिय आतङ्ककारी जुन त्यो ती चारवटैको उद्देश्य नेपालमा अब जनयुद्ध नहोस् हरेक ठाउँमा हाम्रो राष्ट्रिय सार्वभौमतालाई होच्याउने काम भएको छ यो सम्झौताको माध्यम म मा यहाँहरूलाई देशभक्तिपूर्ण अभिवादन ऊ गर्न टक्राउन चाहन्छु म यहाँहरूसँग क्षमा पनि माग्छु किनभने मैले आफ्नो विषयवस्तु राखेर रा, म हिँड्नु पर्नेछ यहाँहरूसँग अन्तर्क्रिया गर्न मैले भ्याएको छैन मेरो जिम्मामा भएको पार्टीको प्रदेश समितिको बैठक राखेर रा, एकछिनको निम्ति म मैले यहाँ वचनबद्धता गरिसकेको छु त्यस कारणले गएर मेरो विचार राखेर रा, आउँछु भनेर रा, मैले भनेको छु र मलाई अनिलजीले फोन गर्नुभएको थियो त्यसैले यो चापको बिचमा म आइपुगेको छु र म आफ्नो विषयवस्तु राख्न चाहन्छु अरू कुराहरू यहाँले राख्नुहोला एमसिसी सम्बन्धी प्रश्नहरू र अर्को एउटा एमसिसी सम्बन्धमा अहिले उठेका प्रश्नहरूको बारेमा यो बारे सानो पुस्तिका प्रकाशित गरिएको छ यसमा प्रश्नोत्तरको रूपमा छ प्रश्न गरिएको छ र त्यसको उत्तर आज जे उठेका छन् ती सवालहरूको बारेमा चाहिँ नि मूलभूत सवालहरू यसमा जवाब दिएको छ त्यो चाहिँ मैले त्यहाँ छोडिराखेको छु यहाँहरूलाई एकजना साथीले म प्रकाशित गराइदिन्छु भनेर भन्या कारणले यसको निशुल्क शुल्क वितरणको पनि व्यवस्था गरिएको मेलेनियम च्यालेन्ज कर्पोरेसन यो अमेरिकाको आफ्नै संस्था हो जसले अन्तर्राष्ट्रिय क्षेत्रमा उसले सहायता सम्बन्धमा सन् दुई हजार तिनमा सन् दुई त्यसलाई अहिले पछि बाँडिदिनु होला सन् दुई हजार तिनमा त्यस सम्बन्धी एक्ट बनायो सन् सन् दुई हजार तिनको कानुन दिसम्बरमा कानुन पार्लियामेन्टले अथवा उहाँको सिनेटले पारित गर्यो र दुई हजार चारबाट यो एक्ट लागू भयो यो किन आयो त भनौँ भन्दाखेरि त्योभन्दा अगाडि यो एक्टभन्दा अगाडि अमेरिकाले अन्तर्राष्ट्रिय क्षेत्रमा आफूले सहायता दिने भन्ने जुन मोडल अप्नाएको थियो दुईवटा विधि अप्नाएको थियो जी टु जी गभर्मेन्ट गभर्मेन्टको बिचको सम्झौता गरेर बा युएसएड मार्फत अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू युएसएड जस्ता संस्थाहरू मार्फत उनीहरूले अनुदान सहायता लगानी आदि चिजहरू गर्ने गरेका थिए सन् दुई हजार एकको ट्विन टावर घटना पछाडि अमेरिकाले स्ट्रेटेजिक सिफ्ट भनिन्छ रणनैतिक रूपले अर्को दिशामा पदार्पण त्यो उसले चाहिँ नि अब सहायतालाई के गर्ने त त्यसरी लगानीलाई के गर्ने त भन्नु भन्दाखेरि अमेरिकाले राष्ट्रिय सुरक्षा रणनीतिलाई केन्द्रमा राखेर रा। अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीतिलाई केन्द्रमा राखेर अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी गर्नेदेखि लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा सहायताका नीतिहरू तय गरेको छ र त्यो सहायता एक्ट चाहिँ नि उसले बनाएको एक्ट चाहिँ नि त्यो यो एक्ट चाहिँ नि यहाँ हामीसँग पनि छ सायद मैले त्यहाँ राखेँ के हो यो एक्ट चाहिँ नि उसले यो चाहिँ नि मेलिनियम च्यालेन्ज एक्ट अब टु थाउजन्ड थ्री भनेर उसले यो एक्ट पास गर्यो यो एक्ट अनुसार यसै अनुसार उसले अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी गर्न खोजिरहेको गरियो अब यो पहिलो दोस्रो दुई हजार सत्र सेप्टेम्बर चौधमा नेपाल सरकार र नेपाल सरकारको तात्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीको तात्कालीन हि तात्कालीन एक्टिङ प्रमुख कार्यकारी प्रमुख उनीसँग सम्झौता संद गरियो त्यो सम्झौता गरेर यो सम्झौता लाउ गर्ने भन्ने भयो त्यो लाउ गर्ने सम्झौता के अन्तर्गत पार त भन्दाखेरि सम्झौताका अन्तर्वस्तुहरूभित्र पसेर हेर्दाखेरि यो सम्झौता अन्तर्राष्ट्रिय कानुन अन्तर्गत यो सम्झौता गरियो भनेर त्यो सम्झौताको अन्तर्वस्तुमै उल्लेख गरिएको छ यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत किन लगियो त भन्न भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन अन्तर्गत सम्झौता गर्दाखेरि त्यहाँ अन्तर्राष्ट्रिय कानुनको के विधि छ त भन्दाखेरि यदि त्यो सम्झौतासँग आन्तरिक कानुनहरू बाजिए भने त्यो आन्तरिक कानुन बाजिएको हदसम्म निलम्बन हुने व्यवस्था छ बाजिए भने सम्झौता कार्यान्वयन हुने आन्तरिक कानुनहरू निलम्बन हुने व्यवस्था छ त्यस योजनाबद्ध ढङ्गले नै नियोजित ढङ्गले नै यो अन्तर्राष्ट्रिय हाम्रो आन्तरिक कानुनभन्दा माथि बनाएर लगियो हाम्रो आन्तरिक कानुनहरू कतिवटा छन् चारवटा छन् आन्तरिक कानुनहरू यी त्यो भनेको पहिलो संविधान हो मूल कानुन, कानुन, कानुन। दोस्रो ऐनहरू हो तेस्रो नेपाल सरकारले निर्णय गर्ने नियमावली हो चौथो सर्वोच्च अदालतले दिने आदेश हो यी चार प्रकारका कानुनहरू हुन्छन् यो कानुनभन्दा माथि यो सम्झौतासँग बाजिएका हदसम्म यी कानुनहरू निलम्बन हुनेछन् भन्ने ढङ्गले यो सम्झौता गरिएको छ अब यो सम्झौताका सम्झौताको छैन के कुरामा हामीलाई अनुदान दिनका निम्ति सम्झौता गरियो भन्नु भन्दाखेरि उनीहरूले धेरै किसिमले यस विषयमा अध्ययन गरे दुईवटा कुरामा हामीलाई अनुदान दिने भन्नु भनियो एउटा हाम्रो पूर्वपश्चिम राजमार्गबाट उत्तरतिर जानका निम्ति पाँचवटा रोडहरू पाँचवटा रोडहरूलाई तिनीहरूलाई रणनैतिक सडक भनेर तिनीहरूलाई विस्तार गर्ने पाँचवटा त्यो भनेको चार अलदेखि फिदिमसम्म यो मैले सायद यो धेरै विवरण भन्नु पर्दैन होला चाराली अलि अहिले फेरि फेरिएको छ त्यो कुराहरू चार अलदेखि फिदिमसम्म धरानदेखि धनकुटासम्म कदमा सप्तरीको कदमादेखि घाइघाटसम्म त्यसपछि हेटवडादेखि भिम्पजीसम्म अमिलियादेखि तुलसीपुरसम्म यो लगभग साढे लगभग सभा तिन सय किलोमिटरको बाटो हुन्छ त्यसलाई विस्तार गर्ने भन्ने एउटा पार्ट हो भने अर्को लप्सेफेदीदेखि काठमाडौँको लप्सेफेदीदेखि नुवाकोटको रातामाटा हुँदै मुगलिङ एउटा हागो मुग्लिङबाट हेटौडा यो हेटौडा जोड गर्ने जोड्ने र मुगलिङबाट तनहु तम तनहुँको दमोली नयाँ दमोली भन्छ दमली दमोली दमोलीबाट दमोली दमोली पाल्पाको नुवाकोट डाँडा त्यसपछि बुटबल बुटबलबाट बोर्डर हाम्रो नेपाल भारत सीमासम्म अब बोर्डरबाट गोरखपुरसम्मको यो गोरख बुटबलसम्मको तिन सय साढे सात किलोमिटर भनौँ लगभग तिन सय साढे सात किलोमिटरको बुटबल काठमाडौँको लप्से फेदीदेखि त्यहाँसम्म चार सय किलो भोल्टको अहिले हामी कहाँ ट्रान्समिसन लाइन चार सय किलो भोल्टको छैनन् अहिले हाम्रो पूर्व पश्चिम राजमार्गमा बनेको ट्रान्समिसन एक सय बत्तिस के भी एक सय बत्तिस किलो भोल्टको हो त्यसलाई अपग्रेड गरेर चार सय किलो भोल्ट बनाइदिएछ केही पार्ट सकिएको छ र भारत र नेपालको बिजको व्यापार गर्नका निम्ति मुजफ्फरपुरदेखि ढल्केभरसम्मको चार सय किलो भोल्टको छ केबी लाइन चाहिँ नि अहिले बनिसकेको छ त्यस कारणले यो लाइन बनाउने भन्नेमा त्यसका निम्ति अमेरिकी सरकारले अथवा एमसिसीले दुई चरणमा नेपाललाई पहिलो चरणमा पैँतालिस करोड डलर दोस्रो चरणमा थप पाँच करोड डलर गरेर पचास करोड डलर नेपाललाई अनुदान दिने तर त्यो प्रोजेक्ट कतिको भन्दाखेरि नेपाल तर्क नेपाल सरकारको तर्फबाट म्याचिङ फन्डको रूपबाट तेह्र करोड डलर नेपाल सरकारले पनि ने राख्नुपर्ने अथवा एक सय तिस मिलियन डलर नेपालले पनि राख्नुपर्ने पाँच सय मिलियन डलर अमेरिकाले नेपालले तिस मिलियन डलर नेपालले पनि ने राख्नुपर्ने त्यसको प्रावधान छ अब यो यो त स्थिति भयो अब यो कसरी भन्दाखेरि नेपाललाई अमेरिकाले दिने अनुदान हो यो अनुदानमा सम्झौता हुँदैनन् सन्धि हुँदैन यसलाई सन्धि बनाइयो पहिलो कुरो यो अनुदानलाई सन्धि बनाउनु नै ठुलो षड्यन्त्र यहाँनिर देखेँ सन्धि किन त भन्दाखेरि मैले भने यस्तो अनुदान भनेको अमेरिकाले दिने नेपालले दिने लिने त्यसमा मात्रै लेटर अफ एक्सचेन्ज पत्राचारको माध्यमबाट हुने हललाई उनीहरूले अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सन्धि बनाए यही नै सबभन्दा महत्त्वपूर्ण अब यो आयोजना नेपालले नेपालले प्रस्तावित गरेको आयोजना हो यिनीहरू नेपालले माग गरे भनौँ जुन भएको छ भन्ने जुन कुराहरू भइरहेको छ यो मैले त्यो त्यो हाम्रो प्रश्न उत्तरमा जम्मै कुराहरू उल्लेख गरिएको छ नेपालले माग गरेको होइन ए बुझौँ पहिले नेपालले किन माग गरेको होइन भन्दाखेरि मैले मेरो कुरा भन्दा उनीहरूकै डकुमेन्टका कुरा गर्छु मैले आज मेरा कुरा त विश्लेषण मात्रै हो उनीहरूको डकुमेन्ट यो ग्रोथ डायग्नोस्टिक रिपोर्ट हो यो ग्रोथ डायग्नोस्टिक रिपोर्टको मुख्य लक्ष्य के हो भने नेपालको विकास निर्माणमा कहाँ कहाँ हडल कहाँ कहाँ अवरोध छ के के अवरोध छ भनेर रिसर्च गर्नका निम्ति सन् दुई हजार बाह्रमा नेपाल सरकारले गठन गर्यो एउटा बोर्ड गठन गर्यो त्यो बोर्डमा चिरञ्जीवी चिरञ्जीवीको चाहिँ नि नेतृत्वमा नेपाल सरकारले एउटा बोर्ड गठन गरेको छ चिरञ्जीवी नेपाल पहिलेको नेपाल के अरे राष्ट्र ब्याङ्कको गभर्नर पनि भएका हुन् उनको नेतृत्वमा नौजनाको एउटा कमिटी बनाएको छ अध्ययन कार्यदल भनेर नौजना नेपालमा विकास निर्माणका निम्ति अवरोधहरू कहाँ कहाँ छन् भनेर अध्ययन गर्नका निम्ति यो चाहिँ बनाएको छ चा। यो अध्ययन त कार्यदल बनायो हि अर्थ मन्त्रालय त्यसको लिआजो मिनिस्ट्री हि समन्वय गर्ने मन्त्रालय अर्थ मन्त्रालय भनेर बनायो तर यसलाई लिड गर्नका निम्ति नेतृत्व दिनका निम्ति आठजना एमसिसी र युएसएडका प्रतिनिधिहरू छन् ब्राडले कनिङ्गम भन्ने एमसिसीको नेतृत्वमा एमसिसीका त्यहाँदेखि उनको नेतृत्व अधिकारीको नेतृत्वमा यो रिपोर्ट तयार भएको छ जसलाई लिड एजेन्सी अमेरिकी सरकारको तर्फबाट लिड एजेन्सी भनेर यसलाई यहीँनिर उल्लेख गरिएको छ यो मेरो कुरा होइन उनीहरूकै कुराहरू हो त्यस कारणले अनि यो स्टडी गरिसकेपछि यसले केही रिसर्चहरू केही चिजहरू पत्ता लगाएछ जुन कुराहरूमा हाम्रो विवाद छैन त्यसले त्यसले थप यसको रिसर्च गर्दाखेरि लागेका थप निष्कर्षहरू के हुन् भन्दाखेरि यसका फाइन्डिङ भनिन्छ फाइन्डिङमा राज नेपालमा विकास नहुनुको कारण राजनैतिक अस्थिरता यो सत्य हो अस्थिर सरकार राजनैतिक अस्थिरताले सरकार पनि अस्थिर बने त्यो पनि सही हो नीति कार्यान्वयनमा अनिश्चितता त्यो पनि सही हो श्रम नियमन ऐनमा जडता त्यो पनि अहिले अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि हाम्रा स्ट्याबिलिटी छैन त्यो कुनैमा के छ कुनैमा के छ कानुनी जटिलता ब्युरोक्रेटिक हर्डलहरू धेरै छन् यी कानुन देखाएर त्यसलाई गर्ने सडक खराब र महँगो डुवानी त्यो पनि सही हो विद्युत आपूर्तिमा हाई भोल्टेज ट्रान्समिसनको अभाव त्यो पनि सही हो र अर्को चिज सबभन्दा महत्त्वपूर्ण कुराको रहेछ भने नेपालमा भ्रष्टाचार छ यो पनि निष्कर्ष यी सबै फाइन्डिङहरू ठिक अब नेपाल भ्रष्टाचारको हिसाबले कतियौँ ऱ्याङ्कमा रहेछ त एक सय सत्तरी देशहरूमध्ये एक सय उनसौँ ऱ्याङ्कमा छ सत्तरी देशमा पुग्यो त सबभन्दा वर्स्ट हुने भयो एक सय उनचालिस भनेपछि नेपालमा करप्सन कति रहेछ त कस्तो रहेछ त भन्ने कुरा यसबाट अनुमान हुन्छ यो उनीहरूले निकालेको फाइन्डिङ्स हो अब यो फाइन्डिङ्सलाई हल गर्नका निम्ति भनेर नेपाल सरकारलाई उनीहरूले के माग त भन्नु भन्दाखेरि तिमीले अमेरिकी सरकार यी सबै कुराहरूमा त सम्भव छैन अमेरिकी सरकारलाई माग गर भनेर यो दुईवटा बाटो र ट्रान्समिसन लाइन निर्माण गर्नका निम्ति हामीलाई लगानी देऊ भनेर माग गर्न लगाएको यो हामीले माग गरेर हाम्रै आवश्यकताले होइन म यही विद्युत प्राधिकरणमा उभिरहेको छु विद्युत प्राधिकरणले उत्पादन गरेको बिजुली अहिले निर्यात गर्नका निम्ति हामीलाई आवश्यकता होइन हामीलाई कन्ज्युसन बढाउने हो जुन मुलुकमा विद्युत बढी खपत हुन्छ त्यो मुलुक धनी हुन्छ जुन मुलुकमा विद्युत कम खपत खपत हुन्छ त्यो मुलुकका जनता गरिब हुन्छन् त्यस कारणले पर क्यापिटा विद्युत कन्ज्युम्सन विद्युत उपभोग गर्ने गर्नुको कारण गर्नुका निम्ति के गर्नुपर्छ त भन्दाखेरि देशव्यापी रूपमा ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन लाइन वितरण गर्ने हामीले उत्पादन गरेको बिजुली त्यो ट्रान्समिसन लाइन मार्फत देशका कुना काप्चामा पुगोस् र त्यसले डिस्ट्रिब्युसन लाइन मतलब घर घरमा पुर्याउनका निम्ति व्यवस्था गरियोस् बिजुली बाल्नका निम्ति मात्र होइन बिजुली हाम्रो यति बेलाको आधुनिकको लाइफ लाइन हो जीवन रेखा हो जसबाट सम्पूर्ण जीवनलाई हामीले रूपान्तरण गर्न सक्दछौँ विकास निर्माणका आधारहरू हामी तयार पार्न सक्छौँ हाम्रो बिजुली अहिले पनि आजभोलि आजभोलि राति पाँच सय मेगावाट स्पिल आउट हुन्छ आजभोलि पाँच सय मेगावाट स्प दिउँसोमा हुँदैन त्यो स्पिल आउट भनेको खेर जान्छ अर्थात् हामीले टर्बाइनहरू बन्द गर्नुपर्छ किनभने लगानी गरेर विद्युत उत्पादनका निम्ति निर्माण गरेका टर्बाइन बन्द गर्नु पऱ्यो भने त पैसा खेर गयो नि त त्यस कारणले खेर जान्छ त्यसको निम्ति गर्नुपर्ने जोड के दिनुपर्ने देशव्यापी रूपमा ट्रान्समिसन लाइन निर्माण गर्ने विस्तार गर्ने र त्यो विद्युतले औद्योगिकरणको दिशामा मुलुकलाई लैजाने अब एउटा तथ्याङ्क छ के तथ्याङ्क छ हामीले आज हाम्रा कतिपय खेतहरू सिँचाइ गर्नका निम्ति सुविधाहरू छैनन् त्यस्तो ठाउँमा तराईका ठाउँहरूमा डिप बोरिङ गरेका छन् र डिजेलले ती विद्युत डिजेलबाट विद्युत उत्पादन गरेर त्यो चाहिँ नि पम्पिङबाट चाहिँ नि पानी निकालेर सिँचाइ गर्छन् अहिले पनि विद्युत प्राधिकरणको तथ्याङ्क छ यदि हामीले तेलको सट्टामा विद्युत प्रयोग गर्यौँ भने पाँच सय मेगावट त्यहाँ खपत हुन्छ त्यसको निम्ति राज्यको पोलिसी चाहिन्छ कार्ययोजना चाहिन्छ त्यो कुराहरू गर्नुपर्छ एउटा सिमेन्ट कारखाना स्थापना गऱ्यो भने चार सय मेगावट खपत हुन्छ एउटा मल कारखाना स्थापना गर्यो भने हामीलाई चाहिने त सिमेन्ट पनि हो हामीलाई चाहिने मल कारखाना हो मल कारखाना उत्पादन मल कारखाना स्थापना गर्दाखेरि तिन सयदेखि साढे तिन सय मेगावट हुन्छ नेपालमा आफ्नै आफ्नै कच्चा पदार्थमा आधारित मल कारखाना पनि बनाउन सकिन्छ सिमेन्ट कारखाना पनि बनाउन सकिन्छ र वन उत्पादनका थुप्रै चिजहरूलाई प्रोसेसिङ गरेर औद्योगिकरण गर्न सकिन्छ अब यो कमरेडहरू सुन्नुहोस् यो भएको कारणले गर्दाखेरि विद्युत खपतको विस्तार गर्ने हो यति बेला हामीले बेचेर कच्चा पदार्थ बेचेर देश धनी हुँदैन तपाईँहरूले सुनिराख्नु भएको छ आजभोलि विद्युत कार्यक्रमले चार रुपियाँमा साढे चार चार रुपियाँ भारुमा जबकि भारतबाट आयात गर्दाखेरि हामीले सात रुपियाँ आठ रुपियाँ दस रुपियाँसम्म तिर्नुपर्छ भारतलाई के त भन्दाखेरि विद्युत किन्दे भन्दा चार रुपियाँ भाडुभन्दा बढ्ता उसले हाल्दैन अझ उसले के भन्छ चिनिया लगानी भएको चिनिया ठेकदारले गरेको त्यो हामी लगाए त्यो चाहिँ किन्दै किन्दैनौँ भनेर अहिले समस्या पारिरहेको छ भर्खर मात्रै अस्ति यसको व्यापार सम्बन्धमा गएको यही प्राधिकरणका चाहिँ नि अधिकारीहरू जाँदाखेरि इन्डियासँग के व्यवहार गर्नु पऱ्यो के भयो भन्ने कुराहरू उहाँहरूले हामीसँग भन्नुभएको थियो मैले यो प्रारम्भमा किन यस्तो कुराहरू भन्न यो यसको चाहिँ आधार के हो भन्ने कुरा मात्रै मैले भन्न खोजेको त्यस विद्युत अहिले यो ट्रान्समिसनलाई केमा आधारित बन्यो त बन्ने योजना बन्यो विद्युत निर्यातका निम्ति विद्युत निर्यातका निम्ति अहिले हामीलाई यो ट्रान्समिसन लाइनको औचित्यता नै हामीले देखेका छैनौँ मैले अहिलेसम्म यो ट्रान्समिसन लाइनको औचित्यता देखेको छैन र जतिसम्म यसबारेमा अध्ययन गरियो त्यो कुराहरू देखिएको छैन किन देखिएन त भन्दाखेरि हाम्रो राष्ट्रिय प्रसारण लाइन पूर्व पश्चिम ला राजमार्गलाई आधारित गरेर राष्ट्रिय प्रसारण लाइनको विस्तार हुँदैछ अपग्रेडिङ हुँदैछ त्यसको पूर्वदेखि पश्चिमसम्म चार सय के किलो भोल्टको बनाइयो भने नेपालमा अहिले तत्काल उत्पादन भएको बिजुलीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लैजानका निम्ति आधार छ बन्छ त्यस्तै गरिकन हामीले के नीति बनाएका हौँ भन्दाखेरि पूर्व पश्चिम राजमार्गको त एउटा भयो हाम्रा विद्युत उत्पादन गर्ने क्षमताका ठाउँहरू के छन् भने पहाडी छन् नदी माथिबाट उत्तरबाट दक्षिण भएका छन् हामीले पूर्व मध्य राजमार्ग मध्य पहाडी राज जसलाई पुष्पला राजमार्ग भनिन्छ त्यसलाई आधारित गरेर दुई सय किलो भोल्ट दुई सय बिस केबीको ट्रान्समिसन लाइन बनाउनु पर्छ भनेर हामीले सुझाव पनि दिएका थियौँ त्यसो भयो भने त्यो तेलले त्यसलाई फेरि अपग्रेड गरिदियो चार सय केबी बनायो भने हाम्रो व्यापार तिब्बतसँग पनि हुन सक्दछ यी विद्युत व्यापार अहिले डिपेन्डेन्सी कहाँ छ विद्युत बेच्नका निम्ति इन्डिया बङ्गलादेशसँग विद्युत लैजानका निम्ति इन्डियाको बाटो भएर जानुपर्छ बङ्गलादेशले अहिले छ हजार मेगावाट बिजुली माग गरिरहेको छ नेपालबाट तर त्यहाँ लैजानका निम्ति विद्युत उफारेर त लैजान सकिन्न हवाईजहाजमा लैजान सकिन्न त्यस कारणले ट्रान्समिसन लाइनद्वारा लैजानुपर्छ इन्डियाले नै दिएको छैन यो स्थितिमा हामी परिरहेका बेलामा अहिले विद्युत बेचेर धनी हुने भन्दा विद्युत उपभोग बढाउने नीति अगाडि सारेर मात्रै देश धनी बनाउन सकिन्छ भन्ने मान्यता हाम्रो रहेको छ अब यो कुराहरू भयो त्यसैले कमरेडहरू अब यो छ भने सम्झौता यो अर्को पार्ट के हो भने सम्झौताको प्रोटोकल मिल्याएको छैन उतापट्टिको कर्मचारी छ सा। उपसचिव सरको कर्मचारी हाम्रो मन्त्री छ प्रोटोकल नमिल्यौँ भनेको यो देशलाई उनीहरूले हेपा दृष्टिकोणले यो कुरालाई इम्पोज गर्न खोजिरहेका छन् यो किन हो भन्ने कुराहरूको मैले निष्कर्षमा भन्ने छु त्यस्तै गरिकन अर्को के छ भने संसदबाट अनुमोदन गर्नुपर्ने यो अनुमोदन गर भनेर आजभन्दा लगभग अठारवटा डेलिगेसन अमेरिकनहरूको आइपुगेँ लगभग है एक दर्जनभन्दा बढी मैले उ गरेँ अनुसार अठारवटा डेलिगेसन के एक हप्ता अगाडि मात्रै अमेरिकी सहायक विदेश मन्त्री आएर फेरि पनि उनले दबाब दिए पार्लियामेन्टबाट ग्लास्कोमा भएको वातावरण सम्बन्धी सम्मेलनमा गएको प्राइम मिनिस्टर गएको बेलामा त्यो एमसिसीको एकजना पदाधिकारीले प्रधानमन्त्रीलाई तपाईँहरूले पार्लियामेन्ट किन स्थगित गर्नुभयो एमसिसी किन अनुमोदन गर्नु भएन र क्वेसन गर्यो नेपालको प्रधानमन्त्रीलाई पार्लियामेन्ट कहिले चलाउँछस् कहिले बन्द गर्छस् किन बन्द गरिस् भन्ने क्वेसन गर्न कहाँबाट आयो नेपालको सभरिन्टीमाथि हस्तक्षेप हो कि न त्यो त्यस कारणले यो सभरिन्टीमाथिको हस्तक्षेप पार्लियामेन्ट कहिले चलाउने कहिले बन्द गर्ने त नेपालको आफ्नो आफ्नै विशेष विशेषाधिकारभित्र कुरो त्यहाँ हस्तक्षेप भएको छ त्यस कारणले गर्दाखेरि हरेक ठाउँमा हाम्रो राष्ट्रिय सार्वभौमतालाई होच्याउने काम भएको छ यो सम्झौताको माध्यमबाट प्रोटोकललाई सुरुमा नै सम्झौता गर्दाखेरि प्रोटोकल एउटा उपसचिव सरको कर्मचारी र मन्त्री लेभलमा गरिनु अब त्यसपछि अब धनराशिका कुरा गर्ने अमेरिकाले यत्रो ठुलो सहायता दियो पचास करोड डलरको उनासाठी अरब रुपियाँ एउटै सञ्चार माध्यमबाट बैसठी अरब रुपियाँ कर लिनु बाँकी छ एउटै नेपालको एउटा सञ्चार माध्यम एनसेलबाट बैसठी अरब कर असुल्न बाँकी छ न एउटैबाट कर असुल्न बैसठी अरब उसले दिएको अनुदानभन्दा धेरै हो भन्ने धेरै हुन्छ भने अमेरिकाको अनुदान पचास करोड डलर नथिङ केही पनि दे होइन यदि हामी देशभित्र क देशभित्र करप्सन कन्ट्रोल गर्ने डिटर्मिनेका साथ डिटर्मिनेसनका साथ सा जान्छौँ भने बैसठी अरब बैसठी अरब डलर के अरे उनासाठी अरब डलर भयो के अरे रुपियाँ होइन अरबौँ डलर हामीले यहीँ कमाउन सक्छौँ भने आफ्नो व्यवस्थापन गरेर हामीले करप्सन कन्ट्रोल गरेर कर त्यहाँबाट लिने प्रयत्न नगर्ने अनि विदेशी अनुदानलाई ठुलो धनराशि भनेर उनीहरूका अनुचित शर्त स्वीकार गर्न हामी सक्छौँ सक्दैनौँ त्यस कारणले उनीहरूले संसदबाट अनुमोदन किन गराउन खोजे संसदबाट त्यो लेखिएको छ संसदबाट अनुमोदन किन गराउन खोजियो त यो यो पार्लियामेन्टबाट भन्दा यसको कारण छ मैले अघि भने नि यो मेलेनियम च्यालेन्ज एक्ट यो अमेरिकाको कानुन हो अमेरिकाको कानुनको यसको टु थाउजन्ड थ्रीको आर्टिकल नम्बर छ सय सात यसको यसको आर्टिकल नम्बर छ सय सातले के भन्छ भने यस्ता गम्भीर कुराहरू हाम्रो अगाडि तेर्स्याइदिएको छ म यहाँ दिएकै कुराहरू यो छ सय सातले के गर्छ हाम्रो देशको आन्तरिक राजनैतिक प्रणाली र रा हाम्रो अर्थव्यवस्थामाथि सिधै निर्देशन गरेको छ सिधै निर्देशन के भन्छ लोकतान्त्रिक सरकार सार्वजनिक लोकतान्त्रिक सरकार सार्वजनिक प्रतिबद्धता गर्नुपर्छ यी कुरामा भन्छ यसले राजनैतिक रूपमा बहुलवादलाई प्रवर्धन गर्नुपर्ने पुरा जो हाम्रो सिद्धान्त हो मार्क्सवादको विपरीत कुराहरू मार्क्सवादमा बहुलवाद स्वीकार्य हुँदैन मार्क्सवादमा बा। बहुलवाद बहुलवादको बाँ सार रूपमा के हो त भने संसारभरका सबै चिन्तन र अस्तित्वलाई सार्वभौम रूपमा स्वीकार गर्नुपर्छ भन्ने हो जसको अर्थ के हो भने हामी वर्ग सङ्घर्षको नियम मानेका छौँ वर्गसङ्घर्षलाई निषेध गर्यो यसले सामन्तवादलाई निषेध गर्ने भनेका छौँ सामन्तवादको अस्तित्वलाई स्वीकार गर भन्यो सैन्यवादलाई स्वीकार गरेका छौँ सैन्यवादको अस्तित्वलाई स्वीकार गर भन्यो भन्यो संसारका सबै चिन्तनहरूलाई मुल, मुल सार रूपमा मान्नुपर्छ बहुलवादको मूल मूल सार त्यो त्यस कारण हाम्रो सिद्धान्तको विपरीत मार्क्सवाद र बहुलवाद एकै ठाउँ रहन सक्दैनन् आज आयोजक नेपाल राष्ट्रिय बुद्धिजीवी सङ्गठनले केन्द्रीय समितिले आयोजना गरेको छ अत्यन्त महत्त्वपूर्ण यो विषय छ अत्यन्त महत्त्वपूर्ण यो विषय छ बस अत्यन्त राम्रोसँग अगाडि गयो र खास गरी लिलामणिजीले एमसिसीको बारेमा अध्योपान्त अत्यन्त विस्तृत ढङ्गले छ साह्रै त्यो एकदमै ज्ञानवर्धक छ उहाँले प्रस्तुत गरेका विषयहरू जानलाई हामीले धेरै किताबहरू धेरै सन्दर्भ सामग्रीहरू पढ्नुपर्ने हुन्छ तर उहाँले धेरै विषयवस्तु राख्नु भएको छ म अब एमसिसीकोतिर गइनँ खालि मैले यो बहसमा के मात्रै भन्छु भने नेपालको राष्ट्रिय स्वाधीनतामा आँच आउने यो एमसिसी प्रोजेक्ट नेपालमा जुन ल्याइएको छ यो राष्ट्रियताको हितमा छैन यो नेपालको हितमा छैन यो अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित अथवा नेपालको परराष्ट्र नीति जो संविधानमा उल्लेख छ असंलग्न परराष्ट्रको नीति जो हामीले मानेर आएका छौँ भनिन्छ यसको विरुद्ध छ त्यसैले एमसिसी नेपालबाट खारेज हुनुपर्छ एमसिसी फर्केर जाऊ भन्ने हो एमसिसी नेपालमा लागु हुनु हुँदैन एमसिसी राष्ट्रघाती सम्झौता हो यसको खारेज हुनुपर्छ भन्ने मात्रै मैले यो बारेमा राखेँ किनभने धेरै विस्तृत रूपमा निलामणि पोखरेलले भयो दोस्रो विषय छ जनगणना जनगणनाको विषय पनि अहिले पछिल्लोचोटि लिपुलेक लिम्पियाधुरा जहाँ चाहिँ चाहिने नेपाल सरकारले अहिले चलिरहेको दस वर्ष वर्षमा गरिने जनगणना गर्न सकिरहेको स्थिति छैन र गर्न पनि सक्दैन गर्न पनि सक्दैन नेपाल सरकार अहिलेको ने। नेपाल सरकार नेपाल र नेपालको अहिलेको सत्तामा बस्नेहरू कुनै न कुनै ढङ्गले भारतको नुन खाएका छन् भारतसँग उनीहरूको कुनै न कुनै ढङ्गले भित्री रूपमा सम्झौता छ त्यसैले यो जनगणना आफ्नो देशको एउटा स्वाधीनता हाम्रो देशको भूभाग हो हाम्रो देशमा हामी चाहिने जनगणना जानु गर्न जानुपर्छ गर्नुपर्छ भनेर न कुटनीतिक सम्बन्ध अगाडि बढाउन सक्छ न दुईवटा देशको मुलुकमा यो वार्ता अगाडि बढाउन सक्छ कुनै पनि किसिमले यो गर्न सक्ने स्थिति छैन वास्तवमा यो लाजमर्दो पूर्व सरकारको लागि राष्ट्रको लागि जनताको लागि अत्यन्त अप्ठ्यारो स्थिति हो म एउटा तपाईँहरूलाई दृष्टान्त राख्छु नेपाल कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टीले धेरै पहिलादेखि पार्टी नै राष्ट्रियताका सवालमा यो विषयहरू उठाउँदै आयो अझ म अलि अगाडि जाने हो भने दुई हजार एकाउन्न बाहन्न सालमा जनयुद्ध सुरु हुनुभन्दा पहिला आफ्ना चालिस बुधामा त्यसबेला नेपाल कम्युनिस्ट पार्टी माओवादीले बाबुरामजीबाट हस्ताक्षरित चालिस बुधा त्यसबेलाको नेपाल सरकार शेरबहादुर शेरबहादेवालाई दिएको थियो त्यो चालिस बुदामा तिनवटा विषयवस्तु मूलभूत्रमा थिए एउटा राष्ट्रियताको विषय एउटा जनतन्त्रको विषय एउटा जनजीविकाको विषय राष्ट्रियताको विषयमा भारतसँग वा अरू कुनै पनि मुलुकसँग गरिने नेपालका सम्झौताहरू छन् जो उन्नाइस सौ पचासको सन्धि होला या जुनसुकै जो हाइड्रो पावरसँग सम्बन्धित विद्युत जलविद्युतसँग पानीसँग सम्बन्धित जति पनि सम्झौताहरू छन् यी असमान सम्झौता तुरुन्त खारेज गर्नुपर्छ भन्ने माग थियो त्यसमा त्यो माग जनयुद्धको एउटा एजेन्डै पनि बन्यो किनभने जनयुद्धले त नेपालको राजनीतिक व्यवस्थालाई नै परिवर्तन गर्ने प्रतिक्रियावादी राज्यसित धम्सक गरेर त्यसको ठाउँमा नयाँ जनवादी व्यवस्था स्थापना गर्ने स्थापना गरिसकेपछि त्यही अनुसारको अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय कुटनीति कायम गर्ने भन्ने जनयुद्धको एजेन्डा हो त्यो एजेन्डा जनयुद्ध हाँकेको पार्टीको मूल नेतृत्वले त्यो एजेन्डालाई छोड्यो त्यो एजेन्डालाई छोडेपछि ऊ अहिले चाहिने के भनेदेखि भारतले जे जे भन्छ त्यहाँतिर जाने किनभने पार्टीबाट विद्रोह गर्नुपर्ने कारण पनि एउटा त्यो थियो कि नेपालको मूल नेतृत्व जसले जनयुद्ध हाँकेको थियो त्यो मूल नेतृत्व नै भारतीय विस्तारवादीहरूको चलघु भयो दिल्ली सम्झौताबाट हो भारत परास्त भयो भारतसँगै लाग्यो भन्ने पनि एउटा विषय धेरै विषयमध्ये एउटा त्यो पनि महत्त्वपूर्ण विषय थियो त्यसको निरन्तरतालाई जसले त्यो पार्टीबाट माओवादी पार्टीबाट विद्रोह गरेर आयो जुन नेपाल कम्युनिस्ट पार्टी बन्यो र अहिले पनि बनिरहेको छ जसको नेतृत्व कम्युनिस्ट विप्लवले गरिरहनु भएको छ त्यो पार्टीले निरन्तर रूपमा त्यो राष्ट्रिय स्वाधीनताको विषयलाई उठाउँदै लग्दाखेरि कालापानी लिपु लेख हाम्रो हो भन्ने सम्बन्धमा दुई हजार छत्तर सालको असोजतिर जस्तो लाग्छ मलाई साउन भदौ असोजतिर त्यहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीका एकजना केन्द्रीय सदस्यको उसमा नेतृत्वमा त्यहाँ कालापानी पुग्ने र सांस्कृतिक कार्यक्रम जा गर्दै गरेर त्यहाँ चाहिँ नै जनतालाई सुशूषित बनाउने कि कालापानी हाम्रो निपुलेख हाम्रो भनेर जनजागरणका कार्यक्रम फैलाउनको लागि त्यसबेलाका केन्द्रीय सदस्य चुडामुणी ओले लगायतको सोह्रजना विद्यार्थी भाइ बहिनीहरू कला संस्कृति कर्मीहरू त्यो बाटो जाँदै गर्दाखेरि बाजुरामा पक्राउ परे बाजुरामा पक्राउ पर्दाखेरि उनले चाहिने एउटा हतियार राखेर रा पक्राउ मुद्दा लगायो र उहाँहरूले बयान गर्नुभयो हाम्रो ओलीले के भन्नु भनेपछि हाम्रो पार्टीको नीतिअनुसार राष्ट्रियताको जगेर्ना गर्न राष्ट्रियताको सुरक्षा गर्न हामी कालापानीमा हाम्रो पार्टीको झन्डा फहराउँछौँ हाम्रो देशको झन्डा फहराउँछौँ हामी त्यो अभियानमा लागेर हिँडेका हाम हामीलाई किन पक्राउ गर्ने भनेपछि ए तिमीहरू चाहिने नेकपा माओवादी भएर त्यहाँ जान पाइँदैन भनेर उसले आफ्नो मुद्दामा नै लेख्दाखेरि कागजमै के लेख्यो भने यिनी विप्लव समूहका केन्द्रीय नेता चुडामणी लगायतका सोह्रजनाले लिम्पियाधुरा काला पानीमा गएर झन्डा गाड्छौँ भन्ने यस्ता किसिमका दुस्साहसपूर्ण काम गर्छु भनेको हुनाले यिनलाई राज्य विरुद्धको अपराधमा पनि मुद्दा चलाउनु पर्यो यिनलाई सङ्गठित अपराधसँग पनि मुद्दा चलाउनु पर्यो यिनलाई चाहिँ देशद्रोहीको रूपमा मुद्दा चलाउनु पर्यो भनेर त्यो मुद्दा चलिरहेको छ सम्भवतः ओलीलाई जिल्लाबाट हुँदै सर्वोच्च छोडेर तारिखमा हुनुहुन्छ तिनजना साथीहरू धर्मराज बोहरा कृष्ण बिक लगायतको अर्को एउटा अर्को मैले नाम बिर्सेँ उहाँहरू अहिले पनि बाजुराको कारागारमा हुनुहुन्छ नेपालको राष्ट्रियताका विषयलाई उठा उठाएर त्यो अभियानमा लागे बापत नेपालमा मुद्दा खेल्नुपर्छ त्यो पनि सङ्गठित अपराध त्यो पनि देशद्रोहको मुद्दा योभन्दा विडम्बना के हुनसक्छ एउटा मैले दृष्टान्त दिएको अहिलेसम्म मुद्दा चल्दैछ बाजुरा दोस्रो विषयवस्तु अहिले जसरी एमसिसी जहरुन पास गरौँ भनेर एउटा पछि लागिरहेछ खास गरी अहिले संसदभित्रका दलहरू जबकि यिनको संसदभित्रकै दलहरूले योभन्दा पहिला एउटा समिति बनाएको थियो त्यो समिति समितिले चाहिँ आफ्नो प्रतिवेदन पनि दिएको थियो जसमा झलनाथ खनाल लगायतका तिनजना मान्छेहरू थिए त्यसमा भीमरावल र प्रदीप गेवाली समेत थिए उनीहरूले पनि चाहिने के भनेदेखि अमेरिकी राष्ट्रिय सुरक्षा र रक्षा नीतिको एउटा महत्त्वपूर्ण गुदाको रूपमा हिन्द प्रसारण यो हिन्द प्रसारन्त रणनीति हो यो आर्थिक योजनासँग जोडिए ठिकै हो तर यसको सुरक्षा नीतिसँग पनि जोडिएका हुनाले केही विषयवस्तुहरू संशोधन गरेर मात्रै पारित गर्नुपर्छ जस्ताको तस्तै पारित गर्नुपर्ने भन्ने आयो तर प्रदीप घेवालले त्यसमा आफ्नो फरक मत राखेर के भन्नुभयो भनेपछि यसलाई अतिरञ्जित तरिकाले राष्ट्रिय हितमा छैन यो राष्ट्रिय स्वाधीनताका विरुद्ध छ भनेर जुन किसिमले प्रचार प्रसार गर्यो त्यो गलत हो हालाकि केही संशोधन गर्नुपर्छ तर त्यो किसिमको अतिरञ्जित गर्नु हुँदैन भनेर प्रदीप घेवालले आफ्नो फरक मतमा राखेर त्यो प्रतिवेदन दिएको स्थिति छ त्यो अहिले अन्यथा अगाडि फेरि गएको छैन एउटा स्थितिले त्यो चाहिँ पास गर्ने कि फेल गर्ने एउटा बहस सफल भइरहेछ र रा प्राय संसदमा भएका सबै राजनीतिक दलहरू अन्तत यो पास गर्नेतिर जान्छन् मलाई थाहा छ यो भर्खर आउँदाखेरि मैले पनि आफ्नो धारणा व्यक्त गर्ने क्रममा एकचोटि भनेको थिएँ यो जसरी पनि पास गर्छन् यदि पास हुँदैन भने यही एमसिसीको कारणले नै सत्तामा भएको दल विघटन हुनेछ र सरकार पनि ढल्नेछ भन्ने कुरा पनि उठाएको थियो त्यस बेला मैले पनि आफ्नो धारणा राखेको मलाई स्मरण छ आज त्यो स्थिति एमसिसीको कारणले पनि हो धेरै विषयमा यो पनि एउटा महत्त्वपूर्ण कारण हो त्यसकारण के भनेपछि अहिले जसरी पनि पास गर्नुपर्छ एमसिसी भने जस्तै मलाई एउटा अर्को सम्झना छ दुई हजार अठसट्ठी सालमा पहिलो संविधान सभा थियो त्यस बेला के कुरो उठ्यो भनेपछि अन्तर्राष्ट्रिय रूपमा यो आतङ्ककारी तथा विध्वंसात्मक कार्यहरू नियन्त्रण गर्ने अन्तर्राष्ट्रिय सम्झौता जुन सन्धि छ त्यसलाई नेपालले सम अनुमोदन गर्नुपर्छ भनेर त्यो अनुमोदन संसदमा पारित गर्नु पास गर्नुपर्छ संविधानको एउटा धारामा के वन भन्छ भने कुनै पनि सन्धि सम्झौता राष्ट्रिय नेपाल पक्ष भएको एउटा सन्धि सम्झौता पास गर्नु पर्दाखेरि संसदको दुई तिहालले पास गर्नुपर्छ भनेर भन्छ तर यो विषय यो विषय कुनै मुलुकसँगको सन्धि सम्झौताको विषय होइन यो विषय पास यो त विशुद्ध प्रोजेक्ट हो अमेरिकाले दिने अनुदान हो संसारका अरू मुलुकले पनि दिएछन् अनुदान नेपालमा दिएछन् कहिले युरोपका मुलुकहरूले दिएछन् भारतले दिएछ चिनले दिएछ अमेरिकाले दिएछ थुप्रै देशहरूले नद्या होइन तर यो एमसिसी भनेर प्रोजेक्ट ल्याउँदाखेरि किन यस्तो मर्याद गरेर संसदबाट पारित गराउनु पर्यो यसको भित्र के नियत छ भन्दाखेरि मलाई त्यसको सम्झना आयो त्यसबेला आतङकारी तथा विध्वंसात्मक नियन्त्रण गर्ने सम्बन्धी त्यसको विरुद्धको सन्धि चाहिँ नै संसदमा पेस भयो संसदमा पेस हुँदाखेरि बेला नेपाल कम्युनिस्ट पार्टी जसमा म सम्मिलित थिएँ जसको पार्टीबाटै म त्यसमा प्रतिनिधित्व गर्थेँ र त्यसमा चाहिँ होइन बहस छलफल भयो त्यसमा कस्तो हुँदो रहेछ भने त्यो सन्धिलाई छलफल गर्दाखेरि संसदका सबै सदस्यले एक मतमा पास गरेपछि त्यो पास हुन्छ एकजनाले मात्रै विरोध गरेपछि त्यो पास हुन सक्दैन त्यो संशोधन पनि हुँदैन त्यसमा केही रिजर्भेसन राख्न सकिन्छ केही आफ्ना कुराहरू तर त्यो पनि सन्धिमै उल्लेख गरेर आउनुपर्छ नत्र त्यो चाहिँ नै निस्र्थ पास हुनुपर्छ भन्ने त्यसको मान्यता हुन्छ अब त्यो सबैले पास गर्नु पऱ्यो तर हामीले त्यसबेला पार्टीभित्र अन्तर्विरोध थियो अन्तर्विरोधको क्रममा हाम्रो एउटा जो प्रगतिशील एउटा साथीहरू सबैको सरसल्लाहले मैले त्यहाँ प्रश्न उठाएँ यो आतङ्कारी विध्वंसात्मक नियन्त्रण गर्ने जुन सन्धि छ यो सन्धिलाई यो संसदबाट पास गर्नु हुँदैन यो पास गर्न बित्तिकै यसमा के चिज के उल्लेख छ भनेपछि अरू त सोध्नुहोस् गोला बारू लिएर आतङ आतङ्क फैलाउने विध्वंसात्मक कार्य गर्ने होइन सा ट्रेरर गर्ने मान्छेलाई सामा ठाउँमा गएर मार्ने यस्ता किसिमका अन्त अन्तर्राष्ट्रिय आतङ्कारी गतिविधिलाई नियन्त्रण गर त्यो ठिक छ तर यो नेपालमा कम्युनिस्ट आन्दोलनलाई दबाउने नाममा दबाउनको लागि एक राजनीतिक दलले अर्को राजनीतिक दललाई दबाउनको लागि यो ब्याकग्राउन्डमा ल्याइएको हो यसलाई पास हुन्न भनेर मैले बोलेको थिएँ मलाई सम्झना छ त्यो रेकर्ड पनि छ त्यो बोल्दाखेरि त्यो पास हुन सकेन पास हुन सकेन भने मलाई सबै दलहरूले भित्रबाट तपाईँले एकजनाले किन यो गरेको फेरि हाम्रो हाम्रोभित्र पनि छलफल हो त्यो पार्टीभित्र पनि किन रोक्नु हो भनेर मलाई बालवटार बोलाइयो र के भनियो भने नेपाली काङ्ग्रेसका नेता मलाई थाहा छ रामचन्द्र पौडेलले त्यसबेला यो हामीले डोमेस्टिक ल अर्थात् आन्तरिक कानुन बनाउँदाखेरि के के सच्याउने हो सच्याउला जस्तो त्यहाँ के भनेको थियो भनेपछि क्याम्पसमा लाठा ढुङ्गा मुढा उचाल्दाखेरि पनि गरन, गरन यो यो त्यो आतङ्कारी गतिविधि हुन्छ त्यो सङ्गठित अपराध हुन्छ भन्ने परिभाषा थियो त्यसकारण मैले राजनीतिलाई अपराधीकरण र अपराधलाई राजनीतिकरण गर्ने उद्देश्यका साथ ल्याइएको छु यो दुरुस्त यो चाहिँ बिल्कुल बदनीयतका साथ ल्याइएको छ भन्यो र त्यही त्यो आउन बित्तिकै फेरि तिनवटा कानुन ल्यायो एउटा के ल्यायो सङ्गठित अपराधलाई निवारण गर्ने सम्बन्धी ऐन ल्याए अर्को के ल्याए सपुर्दकी सम्बन्धी ऐन ल्याए जस्तो अघि लिलामाजीले अलिकति चुस्त राख्नु भएको थियो अर्को के ल्याए पारस्परिक सहायता सम्बन्धी कानुन ल्याए यी तिनवटै र त्यो अन्तर्राष्ट्रिय आतङ्ककारी जुन सन् त्यो तिन चारवटैको उद्देश्य नेपालमा अब जनयुद्ध नहोस्